एउटा परमेश्वर पुत्र परमेश्वर यो चाहनुहुन्छ कि आज हरेक विश्वासीको चाहिँ पवित्र आत्मा परमेश्वरसँग घनिष्ठ सम्बन्ध भएको। कसरी हिँड्ने? हालेलुया। कसरी हिँड्ने? शरीरमा जब बच्चा जन्मिन्छ त्यो बच्चाले एकैचोटि टुकुटुकु हिँड्दैन, ऊ लड्छ, फेरि उठ्छ, फेरि हिँड्छ, फेरि लड्छ, फेरि हिँड्छ, अनि उसको हिँड्ने बानी हुन्छ। म मेरो कुरा गर्नु चाहे, मैले 1, 2, 3 चाहिँ मैले पढेको विराटनगरमा, अनि 1 र 2 त मलाई थाहा छैन, 3 क्लासमा म फर्स्ट भएँ। त्यहाँदेखि मेरो घरमा आएँ म, त्यहाँदेखि म 4, 5, 6, 7, 8 स्कुल फर्स्ट भएँ। मतलब राम्ररी हिँड्दै थिएँ क्या म। त्यहाँदेखि 9 गएँ, रोल नम्बर 2 भयो। त्यहाँदेखि 10 गएँ, रोल नम्बर 4 भयो। अनि मलाई घरमा मम्मीले पिट्नुहुन्छ भनेर म लुकेँ पनि। तर सुन्नुहोस् है, यो स्कुल फर्स्ट हुने र रोल नम्बर 2 रोल नम्बर 4 हुने बिचको ग्यापमा नि मेरो हिँडाइ अलिकति बिग्रेको थियो क्या। घरमा कसैलाई पनि थाहै थिएन क्या छोरोले सिगरेट खान्छ भनेर। घरमा कसैलाई पनि थाहा थिएन क्या छोरोले तामाङ भाषामा आएर खान्छ भनेर, लोकल बुज खान्छ भनेर। घरमा कसैलाई पनि थाहा थिएन क्या छोरोले तास खेल्छ है बाँसघारीमा भनेर। घरमा थाहा थिएन म बाटोमा ढोकेर हिँड्ने मान्छेहरूलाई म पक्रेर ढुङ्गा देखाएर अथवा विभिन्न किसिमको देखाएर म जङ्गलमा लगेर म पैसा म माग्दिन्थेँ, डन्थेँ म। मेरो पत्नीलाई थाहा छ, गाउँको कोही मान्छे पनि बोल्नु सकेन जबसम्म म विश्वासमा आएन। विश्वासमा आएपछि चाहिँ अलिकति बोल्नु थालेँ, अब त सुध्रेछ भनेर। अनि घरको मान्छेलाई थाहा थिएन क्या किन यो केटो एकैचोटि स्कुल फर्स्टदेखि फोर्थमा झऱ्यो। अब मेरो हिँडाइ भित्रभित्रै बिग्रेको थियो क्या। तर फेरि म ख्रिस्टमा आएँ, फेरि ब्राउन सुगर तान्ने केटो घरदेखि निस्किँदैन त, सुई हान्ने केटो घरदेखि निस्किँदैन त, महिनामा 3-4 झ्यालखानामा पस्ने केटो फेरि झ्यालखानामा जाँदैन त। एकपल्ट एकजना प्रहरी सर आएर मलाई भन्नुभयो, होइन भाइ तपाईँ त माया नै मार्नु भयो त भनेर। छिमेकीहरूले भन्दो रहेछ मम्मीलाई डेडीलाई, होइन तपाईँको छोरो कहाँ गयो गाउँमा त सुन्ने त भयो त भनेर। बुबु सैनिकमा भनेको रहेछ एकजना अङ्कलले मेरो मम्मीलाई। धेरै मान्छेले मलाई भन्न थाल्यो तपाईँ कहिले फर्किनु विदेशदेखि, किनभने फेरि मेरो हिँडाइ चेन्ज भयो क्या। हिँडाइले फरक पार्छ, तपाईँ कसरी हिँड्नुहुन्छ नि यसले साँच्चै फरक पार्छ। हिँडेर मात्र हुँदैन, हिँड्नु जान्नुपर्छ। फेरि हिँड्नु जानेर मात्रै पनि हुँदैन रहेछ, कोसँग हिँड्दै हुनुहुन्छ, कसरी हिँड्दै हुनुहुन्छ जान्नुपर्छ। कतिजना मान्छेहरूले कि माया गर्छ कि 10 रुपियाँ दिएर कि 100 रुपियाँ दिएको जस्तै गुनासो गर्छ, फेरि पुरा कन्ट्रोल गर्ने क्या, कन्ट्रोल गर्ने। त्यस्तोसँग तपाईँले हिँड्नु भयो भने नि तपाईँको भविष्यको नि धज्जी उडाइदिन्छ, कैँचीले कागज काटेर टुक्रा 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 पाल्दा गरेर फालेको जस्तै। त्यही कारणले कसरी हिँड्ने, कोसँग हिँड्ने हामीले सिक्नुपर्छ। आमिन। पहिला म बाइक ड्राइभ गर्दाखेरि माथ्यो कि दुया छोडिदिन्थे, पछाडि पछि साथी ओ के गरेको पाट नगर न। अहिले फेरि म चाट्टाहरू भयो पकेटी जस्तो लाग्छ हिँड्नेलाई, किनकि मेरो हिँडाइ बेग्लै भयो क्या। अहिले म दुई हात छोडेर होइन यतै कुण्डल लगाएर मुखमा सिगरेट च्यापेर मनभरि बोल्दै दिनभरि मोबाइलमा जे पाइदिए हेर्दै म बस्दिनँ के, किनकि मेरो हिँडाइ नै मैले बदलिएको छु। जसरी मेरो हिँडाइ बद्लियो अनि मेरो जीवनको कथाले नयाँ मोड लियो,
त्यसरी नै तपाईँले अहिले नै हिँडाइलाई बदल्नु भयो भने ग्यारेन्टी दिन्छु तपाईँको जीवनले अर्को कथाको मोड लिन्छ। तपाईँको परिवारमा आजको दिनसम्म कोही पनि धनी भएको छैन होला, लिटरली तपाईँले आज हिँडाइ बदल्ने जमर्को गर्नुभयो भने नि तपाईँ तपाईँको फ्यामिलीको फर्स्ट धनी हुन्छ। अनि धनी हुनु पाप होइन। अब्राहम धनी भयो, सोलोमन धनी थियो, दाउद धनी थियो, योसेफ प्रधानमन्त्री भयो, ड्यानियल पनि धनी थियो, सबै धनी थियो। धनी हुनुहोस् ताकि प्रभुको राज्यमा बढी भेटी आओस्, धनी हुनुहोस् ताकि धेरै आत्मा जित्नुको लागि तपाईँले भेटी पठाउनुहोस्। तपाईँको परिवारमा आजको दिनसम्म कसैले पनि नि समाजमा एउटा ओदा पाएको छैन भने नि आज तपाईँले नि आफ्नो हिँडाइ बदल्ने हिम्मत गर्नुभयो भने नि तपाईँको पहिला तपाईँको परिवारको तपाईँको पुर्खाको तपाईँको वंशको तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ। मेरो परिवारमा कसैले पनि आजसम्म नि अरू व्यक्तिहरूलाई यसरी नै शिक्षा दिने काम गरेकै छैन, म पहिलो व्यक्ति हो। मेरो परिवारमा आजसम्म कसैलाई पनि नि ठुलो ठुलो मान्छेहरूले नि सम्मान गरेको छैन, म पहिलो व्यक्ति हो। अस्तिमा काठमाडौँमा ठुलो चर्चमा गएँ, यत्तिकै मान्छेहरू आयो, पास्टर बाबु आशीष दिनुहोस् न, पास्टर बाबु आशीष दिनुहोस् न। अरे 6 वर्ष अगाडि त मलाई त गाउँको मान्छेले पनि यो त मरे पनि हुन्थ्यो भन्थ्यो त, हो के भयो 6 वर्षको बिचमा, के गर्यो बोनी तामाङले, र अहिले बुढो बुढो मान्छेहरू 90 वर्षको मान्छेले पास्टरमा आशीष दिनुहोस् न भन्दै आउँछ, हातमा भेटी राखेर तपाईँलाई परेकै बसेको थिएँ भनेर भेटी दिनु आउँछ। किनकि 6 वर्षको भित्र मैले मेरो हिँडाइलाई बदलेँ क्या। हिजो पनि एक जिन्दगीमा नि धेरै दुःख पाएको छु, साँच्चै भनेको झगडाको कुरा गर्छलाई बर्बाद पार्ने रहेछ। यो हिँडाइले मलाई मात्र होइन, मेरो जन्मिएको छोरीहरूलाई पनि, मैले बिहा गरेको पत्नीलाई पनि, मेरो आमा र बाउलाई पनि, जसको एक्लै छोरो छ, म मरे पनि सकियो। मैले बुझेँ क्या, यो हिँडाइ चाहिँ राम्रो हिँडाइ होइन। हालेलुया। त्यही कारण सुन्नुहोस् प्रिय, आज तपाईँले आफ्नो हिँडाइलाई तपाईँले सही मोड दिनु सक्नु भएन भने, अथवा तपाईँले हिँड्नु नै जान्नु भएन भने, अबको 10 वर्षपछि तपाईँको जीवनमा ड्रास्टिकली समस्या आउँदा नि, भुइँचालो आउँदाखेरि, ज्वालामुखी फुट्दाखेरि, प्रिय समस्याको पहाड आउँदाखेरि नि अचम्म नमान्नुहोस्, किनकि तपाईँले अहिले हिँड्नु नै मान्नु भएन। मलाई मेरो बुवाले कति भन्थ्यो क्या, छोरो नगर, मेरो बुवा प्रहरी हो, नगर छोरो नगर, एक दिन तँलाई कानुनले समात्छ, कति अरूलाई कुट्छेस्। म धेरै मान्छेलाई मैले कुटेँ काटेँ, मेरो वाइफ यहीँ छ। यो टाउको तपाईँले खोरिनु भयो भने तपाईँले टाउकोमा तपाईँले दाग भेटाउनुहुन्छ, कति चाहिँ रहेछ मलाई पनि मान्छेले गरेको भनेर। अनि मैले सोचिनँ क्या, कसले मलाई पिट्छ हौ, तरारामा इटरीमा धरानमा कसले मलाई पिट्छ हौ, नामै मेरो काफी छ त हो नि, म त यहाँ भित्र बसेर नि एक कार्टुन बियर त फ्रीमै ल्याइन्छ त नि दोकानेले नि, म हिँड्दाखेरि त सटरै बन्द गर्छ त, कसले मलाई के गर्छ। तर मेरो बुवाले मलाई भनिबस्थे क्या, छोरो मैले कस्तो कस्तो गुन्डाहरूलाई पक्रेको छु, उहाँ प्रहरी हो, कस्तो कस्तो गुन्डा, कस्तो कस्तो डनको मैले अन्त देखेको छु छोरो, त यसो नहौ। तर मैले मानिनँ के, अनि समय बित्दै गयो, मेरो हिँडाइ त्यही छ नि त, मेरो हिँडाइ त्यही छ, हिँडाइ त्यही छ, हिँडाइ त्यही छ। अनि टाइम आयो 2063 सालको भाइटिकाको दिन थियो, अनि त्यो बेला मैले मेरो लाइफको सबैभन्दा डरलाग्दो घटनाको सामना गर्नु पर्यो, पिट्नेले मर्यो भनेर नालीको कुलोमा फ्याँकिदियो। धन्न प्रवेशको बोलावट रहेछ र केही पनि भएन। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, हिँडाइ चाहिँ सही हुनुपर्छ। फेरि हामीलाई चाहिँ कस्तो लाग्छ भने, म सही नै हिँडिरहेको छु त,
म सही नै हिँडिरहेको छु त, तर आज म तपाईँलाई केही पोइन्टहरू भन्छु, तपाईँले जहाँ सोच्यो तपाईँको हिँडाइ कस्तो छ। हालेलुया। झन् बेसी त जवानलाई च्यालेन्ज छ, जवानलाई, किनकि वृद्धको त अब उमेर गइसक्यो, घरबार भइसक्यो, छोराछोरी हुर्किसक्यो, अब कतिको त नाति पनि भइसक्यो होला। यङलाई, जवानलाई झन् च्यालेन्ज छ, त्यही कारणले सही हिँडाइ चाहिँ हिँड्नुपर्छ। तपाईँ हिँडिराख्नु भएको छ है, तपाईँ र तपाईँको साथी बाटोमा सिसा फुटेर कसैले फालिदिएको रहेछ क्या, अथवा काँटी भनौँ न, तपाईँ पनि हिँड्नुभएको छ, तपाईँको साथी पनि हिँडिरहेको छ, तर तपाईँको साथीले देख्यो क्या, अनि ऊ तर्कियो, तपाईँ देख्नु भएन, तपाईँ माथि टेक्नुभयो। अब भन्नुहोस् त, तपाईँको खुट्टालाई के हुन्छ, घोच्छ नि, काट्छ नि, होइन? तरबुजा माथि खुकुरी हान्नुहोस् वा खुकुरीमाथि तरबुजा हान्नुहोस्, काट्ने त तरबुजै हो, बुझ्नुभयो नेपाली, प्योर नेपाली ल। चक्कु काँक्रालाई चक्कुले हान्नुहोस् वा चक्कुलाई काँक्राले हान्नुहोस्, काट्ने त के हो, काँक्रै हो। त्यही कारणले अहिले नै समयमा नै हामीले सही हिँडाइ हिँड्नु जानेनौँ भने चाहिँ बादको 10 वर्षमा, बादको 15 वर्षमा, पछिको 20 वर्षमा तपाईँले आफूले आफूलाई नै साह्रो दुःखमा, साह्रो कष्टमा भेटाउनुहुनेछ। त्यसो नहोस् भन्नुहोस् त, त्यसो नहोस्। एक नम्बर लेख्नुहोस्, प्रभुसँग हिँड्नु पर्दछ। हालेलुया। प्रभुसँग हिँड्नु पर्दछ। उत्पत्तिको पुस्तक 5:24 हनोक प्रभुसँग साथसाथै हिँड्थ्यो। भन्नुहोस् त, हनोक प्रभुसँग साथसाथै हिँड्थ्यो, अनि उनी अलग भए, किनभने परमेश्वरले हनोकलाई लैजानुभयो। यहाँ भनेको छैन है, किनभने परमेश्वरले हनोकलाई मार्नुभयो अनि उठाउनुभयो, तर यहाँ के भन्छ, परमेश्वरले हनोकलाई जिउँदै उठाइलानुभयो। हालेलुया। यो पदलाई तपाईँले गम्भीरतामा सुन्नुहोस्। हिजो बेलुका एउटा घटना के घट्यो भने, मैले अस्तिको विक पनि सामुल पापाको एउटा वचन सुनेको थिएँ, अर्थक्वेक, को कोले सुन्नुभयो, अर्थक्वेक, फायर अनि सुमधुर आवाज भन्ने। तर जब त्यो भिडियो फेरि मैले हिजो मैले प्ले गरेँ, मलाई त यस्तो भयो कि म त आँसु मेरो झऱ्यो। त्यहाँदेखि मैले पापालाई मैले म्यासेज गरेँ, पापा थ्याङ्क यू सो मच, तपाईँको वचनले म अर्को महिमाभित्र पसेँ भनेर। त्यही सुन्नुहोस् है, वचन चाहिँ नि 1000 वर्ष अगाडि बोलेको छ भने पनि स्टिल काम गर्छ, किनकि यीशुले के भन्छ, जब तिमीहरू मान्छेको अगाडि बोल्नुलाई खडा हुन्छौ, तिमीहरू होइन, तेरो तिमीहरू माथि भएको उहाँको आत्माले बोल्नुहुन्छ। हालेलुया। त्यही कारणले यो वचनमा हामी एकछिन हेर्नेछौँ, यहाँ के भन्छ, हनोक कोसँग हिँड्थ्यो अरे, फेरि हनोक कोसँग हिँड्थ्यो, अलिक लाउडले हनोक कोसँग हिँड्थ्यो, वान मोर टाइम, हनोक कोसँग हिँड्थ्यो, एकपल्ट चेक गर्नुहोस् त तपाईँ कोसँग हिँड्दै हुनुहुन्छ। हिजो तपाईँको साथी दिनभरि लुडो खेलेर बस्छ भने नि, एक महिना नखेल्ला, 2 महिना, अन्तिममा तपाईँले आफूले आफूलाई लुडोको बोर्डमा मुढामा बसेर भेटाउनुहुन्छ। तपाईँको साथी व्यभिचार गर्ने होला, विश्वासी नै होला, तर यदि तपाईँ उसँग हिँड्दै हुनुहुन्छ भने नि, बढीमा 2 महिना, लु 6 महिना, अन्तिममा तपाईँ पनि कहाँ छौ हो तिमी, आऊ न हो डेटिङमा, सी विल फल इन्टु टेम्पटेसन, तपाईँ बेबुजारमा फस्नै हुन्छ, ग्यारेन्टी दिएको, ग्यारेन्टी। त्यही कारणले हनोक चाहिँ नि उहाँसँग हिँड्थ्यो अरे। हालेलुया।
हनोक चाहिँ उहाँसँग हिँड्थ्यो अरे. जब म उहाँसँग हिँड्नु थालेँ नि एउटा गीत छ नि, सधैँ खाने थोक मैले खान छोडेँ, सधैँ के अरे सधैँ पिउने थोक मैले पिउन छोडेँ, जब येशूसँग हिँडे ए जब येशू कहाँ गए. मैले के कुरो प्रायः म बुद्धि के थाहा पाउँदिनँ के चेन्ज भएको. अब रात न राति क्या नो स्मोक, नो स्मोकिङको जोन मेरो घरमा अब क्या, नो स्मोकिङको जोन मेरो घरमा, नो छाडा, नो ब्राउन सुगर, नो टिटी, नो नो सुई, नो आइरक, नो कट्टी, नो खुकुरी, ओन्ली चक्कु तगरे काट्नुलाई. किन भन्दाखेरि मैले उहाँसँग हिँड्नु थालेँ क्या, अनि बिस्तारै बिस्तारै मुखको छाडा बोली पनि हराउनु थाल्यो, मान्छे कुट्ने बानी पनि हराउनु थाल्यो, कसैले केही भन्दाखेरि पनि सहिदी सहिदी हुन थाल्यो. किनभने उहाँसँग हिँड्नु थाले. हालेलुया. त्यही कारण जीवनमा मान्छेले गर्ने सबैभन्दा मुख्य काम, सबैभन्दा राम्रो काम नि उहाँसँग हिँड्नुपर्छ, प्रभुसँग हिँड्नुपर्छ. साथी पनि येशु होस् हाम्रो. के येशुले भनेन र कि म तिम्रो लागि मेरो प्राण अर्पण गर्छु किनकि म चाहिँ तिम्रो असल मित्र हो. मलाई मारेर फाल्यो, मैले सोच्थेँ मेरो साथीहरूले ज्यान दिन्छ, जब मलाई मारेर फाल्यो मैले कति झगडा गरेँ साथीको लागि, कति मैले काटेँ मान्छेलाई साथीहरूको लागि, कति म जेलखानामा गएँ, कति मेरो खर्च भयो घरको, म कतिपल्ट म बस्नु पऱ्यो भर्ना भएर हस्पिटलमा. मलाई पनि त अब होइन, मलाई पनि त हिर्काएँ नि त मान्छेले. म सोध्थेँ क्या मेरो साथीले मेरो लागि ज्यान दिन्छ, तर जब म एक महिना आइसियुमा बसेँ नि तब थाहा पाएँ होइन रहेछ, मेरो भ्रम पो रहेछ, मेरो त भ्रम पो रहेछ, कोही पनि आएन, भेट्नु पनि आएन कोही पनि. तपाईँको छेउमा आउने तपाईँलाई साथी साथी भन्ने सबै साथी हुँदैन. मेरो साथी हुनुहुन्छ एकजना काठमाडौँमा, रूपेश त्रिपाठी. जब अस्ति मेरो जीवनको एउटा ठुलो कुरा मैले पाएँ र मलाई प्रभुले दिनुभयो, त्यो टाइममा म हेरेँ कि उहाँलाई मभन्दा बेसी खुसी त ऊ पो भएको थियो. त्यहाँदेखि मैले थाहा पाएँ क्या, मैले उहाँलाई रूपेश सर तपाईँ त मेरो साँचो साथी रहेछ, मेरो खुसीमा तपाईँको खुसीमा जो खुसी हुँदैन र तपाईँको दुःखमा जो दुःखी हुँदैन ऊ तपाईँको साथी होइन, ऊ तपाईँको गोजीको भित्र भएको पैसाको साथी हो. स्ट्रेटली साथीले नि सेयर गर्छ, सेयर सेयर सेयर. कतिको बानी हुन्छ नि होटलमा गयो आज पनि आफै खुवाउने, भोलि पनि तपाईँ खुवाऊ, पर्सि पनि तपाईँ खुवाऊ, निकोर्सी पनि तपाईँ खुवाऊ, ऊ साथी होइन. साथीमा लभ केयरिङ सेयरिङ हुन्छ सधैँभरि. म मात्रै खुवाइराख्नु लोभी त भएको होइन कि म, तर सधैँभरि तपाईँलाई म यसरी सक्दिनँ खुवाउन किनकि तपाईँले मलाई कहिले पनि खुवाउनु भएन. साथीमा जहिले पनि सेयरिङ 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 हुन्छ. हालेलुया. प्रभुसँग हिँड्नुपर्छ हामी, मान्छेसँग होइन क्या. हाम्रो पापाले भन्नुहुन्छ क्या, रिठेसँग विदुरसँग हिँड्नु हुँदैन. साँच्चै भनेको मेरो जीवनको भोगाइ हो. अहिले म यहाँ आएर यसरी वचन बोल्छु नि, मैले राम्रो राम्रो व्यक्तिसँग म हिँडेको छु. पास्टर जेम्स तामाङ, मेरो आत्मिक पापा पास्टर सामुल तामाङ, रूपेश त्रिपाठी, मेरो सङ्गन्ती जो पाइ त्यसँग हुँदैन पनि, कतिले मलाई घमण्डी भन्छ होला, मलाई फेसबुकमा म्यासेज दिए अब कतिलाई चाहिँ रिप्लाई गर्नु, म हजारौँ आउँछ म्यासेज, कतिले भन्छ तपाईँ मेरो बाबा भन्छ, तपाईँ मेरो पास्टर बुवा भन्छ. आई डोन्ट बिलिभ, म बिलिभै गर्दिनँ. तपाईँ मेरो बाबा भन्ने, तपाईँ मेरो पास्टर बुवा भन्ने त जिन्दगी कति आउँछ कति जान्छ. यदि साँच्चै म तिम्रो पास्टर बुवा, साँच्चै म तिम्रो बाबा हो भने यति चाहिँ भन्छु, तिम्रो जीवन चाहिँ मेरो कति अजिन्तामा बस्छ त्यसले चाहिँ देखाउँछ. इभन शब्दले पनि फरक पार्दैन क्या, पास्टर भन्नुहोस्, सर भन्नुहोस्, पास्टर बुवा भन्नुहोस्, इट डजन्ट म्याटर. मोटिभले म्याटर गर्छ क्या,
हृदयले म्याटर गर्छ. मेरो पत्नीलाई के म पत्नी नै भन्छु त, कहिले कहीँ घरमा बुढी भन्छु नि, मतली भरियो होइन. आत्मा चाहिँ फेरि मतली हुँदैन नि, नयाँ सृष्टि हुन्छ नि. उसलाई म घरि घरि डियर वाइफ भन्छु, घरि घरि गायत्री भन्छु नि, फरक पर्दैन क्या. उसलाई म के भन्छु र फरक छ, उसलाई के पर्छ भने उहाँले मलाई कस्तो ट्रिट गर्छ, मोटिभ के छ, यसले चाहिँ फरक पर्छ. हालेलुया. त्यही कारणले प्रभुसँग हिँड्नुपर्छ. आमिन. गाउँको त्यो रक्षासँग, व्यभिचार गर्नेसँग, इत्रो सानो विश्वास गर्नेसँग, प्रभु म विश्वास गर्छु आज तपाईँले मलाई एक मुठोको दाल दिनुहुन्छ, थ्यात. र दालको लागि के को विश्वास, गएर किन्नुहोस् दोकानमा गएर 10 रुपियाँमा पाइहाल्छ. प्रभु म तपाईँलाई विश्वास गर्छु तपाईँले मेरो यो रुगा खोकी चट्टै बार्नुहुन्छ, त्यो तपाईँ डिकोलले पनि बार्छ. डिकोल खानु, प्रुफिन खानु त्यो होइन क्या, अलिक ठुलो, अलिक ठुलो भन्नु त, ठुलो ठुलो ठुलो. वास्तविक एउटा उखान छ, ठुलो रुखको ठुलै छाया, सानो रुखको सानो छाया. सङ्गत गर्दा पनि नि आत्मालाई अगुवाई माग्नु हो प्रिय, जो पाए त्यसलाई क्या नटासिहाल्नु क्या विश्वासी हो भन्दैमा. त्यो मुखले विश्वासी भने त कति चाहिँ खोज्छ, विश्वासी भन्छ मुखले, उता गएर फेरि सेन्तेरा मानिरहेको हुन्छ फेरि होइन भन्नु त. एकजना पास्टरले प्रपोज बाँड्दै थियो अरे, जोक मात्रै रियल जोक हो, उखान के अरे टुक्का मात्रै हो, चुट्की लाला नेपाली बुझ्ने भाषामा. मैले कतिपल्ट मैले भनेको छु, एउटा पास्टरले पुरा दियो अरे क्या वचन, खतरा दियो अरे गरेर, अनि समय भयो अरे प्रपोज बाँड्ने, प्रपोज बाँड्नु पऱ्यो. छेउमा गएर एकजना भाइ सोधेको त, पास्टर बाबुको त माथि कोट त पुरा फुलाएको थियो क्या यत्रो क्या. अनि त्यो भाइले गएर, पास्टर बाबु तपाईँको माथिको ओठ त पुरा सुन्निएको जस्तो छ, पुरा मोटो भएको जस्तो छ, तपाईँले के खैनी पो खाएर आउनु भयो क्या भनेर के. आ बिचेर पास्टर त रात न पिरो भइहाल्यो त्यत्रो मान्छेको अगाडि, अनि के भने भने पनि यस्तो खैनीको यस्तो हेरेर आछ्या कसले हाल्दैछ भनेर क्या. तपाईँले बुझ्नु भयो नि, काँटीलाई पनि नि, सानो काँटीलाई पनि नि, फलामलाई पनि नि चुम्बकसँग तासिराख्नुहोस् कि 5-6 महिना, अनि बादमा त्यो काँटीले पनि नि अर्को फलामा तान्छ क्या. त्यही कारणले बाइबलले के भन्छ भने 1 Corinthians 15:33 पहिलो कोरन्थी अध्याय 15:33 भ्रममा नपर, खराब सङ्गतले असल मान्छेलाई के गर्छ, बिगार्छ. यहाँ भनेको छैन त खराब सङ्गतले खराब मान्छेलाई बिगार्छ, अह यहाँ के भन्छ, हस गरे बोल्ने तामाङ, खराब सङ्गत नगरे तँलाई बिगारिदिन्छ. तपाईँको चरित्र राम्रो छ भने प्रभुलाई महिमा होस्, तर तपाईँको चरित्र राम्रो हुँदा हुँदै पनि तपाईँको सङ्गत चाहिँ खराब छ भने तपाईँ त्यो सम्बन्ध काटिदिइहाल्नुहोस्. 2 नम्बर लेख्नुहोस्, विश्वासद्वारा हिँड्नु पर्दछ. विश्वासद्वारा भन्नु त, विश्वासद्वारा हिँड्नु पर्दछ. विश्वासद्वारा हिँड्नु पर्दछ. हिब्रूको पुस्तक 11:6, बिना विश्वास परमेश्वरलाई खुसी पार्नु, प्रसन्न पार्नु, रुझाउनु, मख पार्नु असम्भव छ. म चाहिँ बाइबलले बुझ्ने भाषाले मलाई बोल्नु मन पर्छ क्या, धेरै त्यो आत्मिक के त्यो भएर त्यो केही बुझ्दैन क्या, सकिन्छ क्या बुझ्ने भाषाले पढ्नु. मैले जतिपल्ट पनि मैले पदलाई मैले बोल्छु नि, त्यो पद मैले बोलेको वास्तवमा बाइबलै मिल्दैन क्या, तर बाइबलले भन्नु खोजेको चाहिँ त्यही हुन्छ. फेरि सुन्नुहोस् है, बिना विश्वास के अरे, फेरि हुन्छ त, बिना विश्वास होइन सुरुमा, बिना विश्वास, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ. यदि तपाईँको भविष्य
तपाईको सन्तानको भविष्य, तपाईको दाम्पत्य जीवनको भविष्य, तपाईको आर्थिकको भविष्य, तपाईको शरीरको भविष्य, तपाईको पुस्ता पुस्ताको भविष्य राम्रो भएको तपाईँ हेर्नु चाहनुहुन्छ भने तपाईँ विश्वासद्वारा हेर्नु सिक्नु पर्दछ। केद्वारा? तर सही विश्वासद्वारा भन्नुहोस् त, तर सही विश्वासद्वारा, फेरि तर सही विश्वासद्वारा। चर्चले नि थाहा पायो विश्वासले हिँड्नुपर्छ भनेर नेपाली मण्डलीले, तर के चाहिँ थाहा पाएको छैन भने सही विश्वासद्वारा हिँड्नुपर्छ भनेर। सही विश्वासले के भन्छ? परमेश्वरले मलाई निको पार्छ भन्छ। रङ विश्वासले के भन्छ? परमेश्वरले मलाई यो रोग चाहिँ सिकाउनको लागि दिनुभएको भन्छ। सही विश्वासले के भन्छ? परमेश्वरले मलाई राम्रो घर दिन्छ भन्छ। रङ विश्वासले के भन्छ? परमेश्वरले मलाई झुपडी नै दिन्छ भन्छ। सही विश्वासले के भन्छ? परमेश्वरले मलाई आर्थिकमा आशी दिन्छ भन्छ। रङ बिलिभले के भन्छ? परमेश्वरले मलाई गरिबी भनेर मार्छ भन्छ, भोलि पठाउँछ। यीशुले के भनेको छ? म त आएँ तिमीलाई जीवन दिन, त्यो पनि के जीवन दिन? प्रशस्तताको। फेरि भन्नुहोस् त कि, फेरि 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 वान मोर टाइम, हालेलुया। ए यीशुले भन्नु पर्थ्यो, म त आएँ जीवन दिन, तिमीहरूलाई यत्रो जीवन दिन आएँ, अभावको जीवन दिन आएँ, रोगको जीवन दिन आएँ, कष्टको जीवन दिन आएँ। जबसम्म तपाईँको विश्वासले सही मोड लिँदैन, तबसम्म तपाईँको जीवनले सही मोड लिँदैन। त्यही कारणले विश्वास सही गर्नुहोस्। येशूको इच्छा म धनी हुनु हो, येशूको इच्छा मैले प्रगति गर्नु हो, येशूको इच्छा मैले लामो आयु जिउनु हो, येशूको इच्छा मेरो सन्तानले पनि आशिष पाउनु हो, येशूको इच्छा म अकालमा मर्नु होइन, दुर्घटनामा मर्नु होइन। पाउले के भन्छ? मैले मेरो दौड सिद्ध्याएको छु। अफकोर्स उसको घाँटी रेटियो, अफकोर्स क्रिस येशु पनि क्रुसमा मर्नुभयो त्यो उमेरमा, तर यीशुले पनि दौड पुरा गर्नुभयो, पाउले पनि दौड पुरा गर्यो। यदि दौड नै पुरा भइसकेको छ भने त जसरी मर्दा पनि भयो नि त, तर दौड पुरा नभइकन चाहिँ किन मर्नु? फेरि इभन माइल्स मुन्रोले भन्नुभएछ केही दिन अगाडि, आई हेभ फिनिस्ड माई रेस, मैले मेरो दौड पुरा गरेँ। त्यसको केही दिनभित्रमा नै उहाँको फ्लाइट क्रास भयो, उहाँ पुरामा सुत्नु भयो। त्यो त भयो नि त, दौड पुरा गरेकै छैन, केही गरेकै छैन। अनि हाम्रो विश्वास के छ? परमेश्वरले हामीलाई कहिलेकाहीँ मार्नु पनि हुन्छ। सुनेको मैले एउटा विश्वासी भाइको त्यो कार्यक्रममा, बिचरा 21 वर्षमा बिचरा प्रोमा सुत्यो, बिमारी थियो। अनि एकजना पास्टरले आएर के भन्नु, यत्रो मान्छेको अब त्यहाँ इभन त्यहाँनिर हिन्दू पनि आएको थियो, के भन्यो उहाँले बाइबल खोलेर, परमेश्वरले उसलाई धेरै माया गर्नुभयो अनि उसलाई परमेश्वरले ए 20 वर्षकै उमेरमा स्वर्ग लग्नुभयो। त्यो सुनेर बिचरा दौडायो होला हिन्दूहरू पनि, हेत 20 वर्षमै मर्ने रहेछ, म त भयो। कहाँ छ बाइबलमा लेखेको? यसलाई भन्छ गलत विश्वास। मैले यो भनेको होइन, यीशु क्रिस 33 वर्षमा मरेर राम्रो गर्नु भएन, हो यीशु क्रिसले आफ्नो दौड चाहिँ पुरा गरेर चाहिँ मर्नुभयो। पाउको पनि घाँटी रेटियो, मलाई थाहा छ, पत्रुसलाई पनि क्रुसमा उल्टो झुन्ड्यायो, मर्कुसलाई पहाडदेखि ढकेल्यो, इभन याकुब मलाई यीशु ख्रिस्टको चेलाहरूले दुःखदायक मृत्यु पाउनुभयो, तर हरेकले नि दौड चाहिँ पुरा गरेको थियो। हालेलुया। त्यही कारण विश्वास चाहिँ सही हुनुपर्छ। रोग लाग्यो भने नि मलाई प्रभुले सिकाएको भनेर बस्दै हुनुहुन्छ भने ग्यारेन्टी दिन्छु तपाईँ निकै हुँदैन, किनकि दुष्टले तपाईँले फाइदा लिन्छ। ए बसिराख बसिराख बसिराख, यीशु चाहिँ आइसक्नुभयो, निको पार्नुभयो, उहाँले आफै भन्नुभयो होइन, परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई के गर्नुको लागि, रोगीहरूलाई, कैदमा भएकालाई, अनि तपाईँ चाहिँ फेरि को मलाई यीशुले सिकाउनु गरिदिएको भनेर।
यीशु आफैले भनेको होइन म रोगीलाई निको पार्नु आएँ परम प्रकाश म माथि छ भनेर, अनि तपाईँ फेरि भन्नुहुन्छ मलाई यीशुले सिकाउनुको लागि दिनुभयो भनेर। यो चाहिँ गलत विश्वास हो। अल्प आयुमै मर्नु छ भने तपाईँको जीवन हो, हामी त साबुन दिन्छौँ धुने काम तपाईँको हो। साँच्चै भनेको अल्प आयुमै मर्नु इच्छा छ भने हामी त साबुन दिन्छौँ धुने काम तपाईँको हो। तर जति पनि लामो आयु बाँच्नु चाहनुहुन्छ नि, रोग आएको बेला नि अधिकारले घोषणा गर्नुहोस् यो हातमा अभिषेक छ, प्रभु लेखेको छ तपाईँको वचनमा, बिमारीमाथि हात राख निको हुनेछ, कहिलेकाहीँ आफैमाथि पनि हात राख्नुहोस् यीशुको नाममा जा भनेर। हालेलुया हालेलुया। अस्ति हाम्रो चर्चको डिकनज्यूले भन्दै हुनुहुन्थ्यो, एकपटक ब्रदर महामारी आयो, गाउँको वरिपरिको एउटै पनि घर बिना सबै मान्छे बिमारी भयो अरे, तर म र मेरो फ्यामिलीको एकजना मान्छे पनि बिमारी भएन। किनकि त्यो बाइबलमा के लेखेको छ, महामारीदेखि रातको ठुलो त्रासदेखि दिनमा उडाउने रुदीदेखि। वचनमा के छ, तपाईँको विश्वास के छ, यसलाई चाहिँ भन्छ गलत विश्वास। त्यही कारणले नि विश्वास मात्र गरेर हुँदैन, सही विश्वास गर्नुपर्छ। आमेन। हामी एकछिन घोषणा गरौँ ल, म जिन्दगीमा राज्य गर्छु, म बिमारी भएर मर्दिन, म संसारलाई बदल्छु, मेरो आउनेवाला पुस्ताले पनि परमेश्वरको सेवकै गर्नेछ। आमिन। यो चाहिँ हो सही विश्वास, नभए त फेरि खाइसार कि लाइसार मरेपछि नबस्छ, अब त स्वर्ग पनि फिक्स भए भइहाल्यो, जे गर्दा पनि भयो, त्यसरी चाहिँ हुँदैन। विश्वास चाहिँ सही हुनुपर्छ। आमिन। त्यसै भए म पहिला भकभकेर बोल्थेँ 25 सालसम्म, होइन विश्वासीमा आएको बाद त पनि त म भकभकेर बोल्थेँ नि त 2 वर्षसम्म त। त्यसै म के भन्नु त, प्रभु तपाईँले सायद धेरै पाप गरेको थियो होला, आत्मा चाहिँ स्वर्ग जान्छ, यो जिब्रो नजाने भयो तर त्यसो मैले भनिनँ के, सही विश्वास गरेँ, बाइबलमा लेखेको भेटाए, परमेश्वरले चाहिँ अपमकेर भकभकेर बोले जिब्रोलाई पनि सिधा पार्छ भनेर। अनि त्यही सही विश्वासले ऐनामा जाँदै घोषणा गरे, म स्पष्ट बोल्ने भइसकेको छु, म स्पष्ट बोल्ने भइसकेको छु। सही विश्वासले मात्रै तपाईँको जीवनलाई सही मोड दिन्छ, रङ विश्वासले तपाईँको जीवनलाई रङ मोड दिन्छ। तपाईँ छान्नु तपाईँलाई के मनपर्छ, तपाईँलाई सोध्छु ल, आशिष कि श्राप, जीवन कि मृत्यु, गरिबी कि समृद्धि, तपाईँ छान्नुहोस् त्यसो भए। यदि तपाईँलाई समृद्धि मनपर्छ भने सही बिलिभ गर्नुहोस्, रङ बिलिभले के भन्छ, धनी हुनु पाप भन्छ रङ बिलिभले। तर बाइबलमा नि युज ल्याएको छ, धनको बढी लोभहरू चाहिँ पाप भनेको छ। बाइबलमा कहीँ लेखेको छैन धनी हुनु पाप हो, नभए त किन परमेश्वरले किन परमेश्वरले अब्राहमलाई धनी बनाउनु भयो, सोलोमनलाई, दाउदलाई, योसेफलाई। तर बाइबलमा यो लेखेको छ, धनको बढी लोभ चाहिँ सबै खराबीको जड हो। अनि सुन्नुहोस्, धनको बढी लोभ गर्नुको लागि नि तपाईँ धनी हुनु पर्दैन क्या, मैले गरिब मान्छे पनि मा लोभी देखेको छु। साँच्चै भनेको धनी छ भने ओहो लोभी छ, त्यसमा के म लोभी छु, कसले भन्छु म कसले सक्छु भन्न मेरो अगाडि आएर म लोभी छु भनेर, सक्दिनँ भन्न, हिँड्नुहोस्। लोभी हुनुको लागि नि विश्वासी छन् धनी हुनु नै पर्छ भन्ने होइन क्या, गरिब मान्छे पनि लोभी हुन्छ। त्यही कारणले यो गलत बिलिफ हामीले फ्याँक्नुपर्छ, धनी हुनु पाप होइन, धनी हुनुहोस् तर धनको चाहिँ लोभ नगर्नुहोस्, धनी हुनुहोस् 1 महिनामा 1,00,000 कमाउनुहोस्, सक्नुहुन्छ भने 2,00,000 कमाउनुहोस्, सक्छ भने 5,00,000 कमाउनुहोस्, अनि 1,00,000 लिएर
दुई लाख दिएर झ्याप्पै दिनुहोस् त प्रभुको मण्डलीमा, त्यो पैसाले कति काम हुन्छ। सेवकाई देख्छौँ नि हामी, ठुलो ठुलो सेवकाई, त्यसै चल्दैन विश्वासी जन, यो चाहिन्छ अनेस्ट, यो चाहिन्छ। आज किन चर्च गरिब छ, आज किन मण्डली गरिब छ, किनकि विश्वासै गरिब छ। यदि आज विश्वासीहरूले नि धनी हुनु पाप होइन भन्ने कुरा बुझेर, आफ्नो जीवनमा परमेश्वरले दिएको त्यो ग्रेसलाई बुझेर नि, आफूलाई प्रभावकारी बनाएर नि यो संसारमा राज्य गर्नु थाल्यो भने नि कोही कुनै पनि मण्डली गरिब हुँदैन। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, लु, एकजना विश्वासी साइकलमा आयो अरे, अर्को विश्वासी कारमा आयो अरे, लु भन्नुहोस् त पहिला मान्छेको आँखा कोमा जान्छ, स्ट्रेटली हामी ढोङ्गी हुनु हुँदैन। मैले यो भनेको होइन गरिबी हुनु पाप हो, परमेश्वरको आँखामा सबै एक समान हो, तर मैले यो भनेको चाहिँ तपाईँको लाइफदेखि तपाईँले केही कुरा गर्नु चाहनुहुन्छ भने नि संसारले चाहिँ नि धनी मान्छेकै सुन्छ, साँच्चै भनेको संसारले चाहिँ नि धनी मान्छेकै सुन्छ। जस्तै अब तपाईँको जुत्ता एउटा फाटेको छ अरे, तपाईँको एउटा मान्छेलाई भन्नुहुन्छ अरे प्रभुले जुटाउनुहुन्छ, तपाईँलाई उसले के भन्छ, ए एकछिन है भर्खर तपाईँले के पो भन्नुभयो, मैले बुझिनँ, प्रभुले जुटाउनुहुन्छ। अब उसको आँखा तपाईँको जुत्तामा गयो, तपाईँले थाहा पायो है, तपाईँले के भन्नुभयो उसले, अब के भन्छ, होइन मैले केही पनि भन्दिनँ, किन थाहा भयो नि त जुत्तामा पनि आँखा हेरेछ त, तपाईँको हाउभाउ सबै चेन्ज होस् त, तपाईँलाई के हुन्छ कन्फिडेन्स, माई लर्ड इज माई सेपर्ड, आई स्याल नट वान्ट, मलाई कुनै पनि कुराको घटेको हुने छैन। हालेलुया, फेरि पनि मलाई रङ नबुझ्नुहोस् त, त्यसले पनि युट्युबमा हेर्दै हुनुहुन्छ, मैले यो भनेको होइन गरिब हुनु पाप हो, तर मैले यो चाहिँ भनेको यदि विश्वास सही गर्नु भयो भने चाहिँ नि धनी हुनु पनि सम्भव छ। यदि मेरो हातमा महिलाको 2 लाख पैसा होस् त 1 लाख पैसा सिधै गइहाल्छ सुसमाचारको लागि, छ नि मान्छे कति छ, को छ नि नेपालमा मान्छे, तर किन अरे बाबा कसैलाई दिनुको लागि सुरुमा हुनु पऱ्यो नि त, यहाँ कतिको चाहना होला नि त, सुसमाचारमा महिनै पछि 50,000 25,000 दिने, तर के गर्नु छैन नि त। हेर्नुहोस् है, आँप नि, आँपको फल नि किरा पऱ्यो भने नि त्यो किरा परेको फलमा दबाई हान्दा पनि त्यो कुहिन्छै कुहिन्छ, आँपको फलमा किरा पऱ्यो भने नि जरा खनेर नि त्यहाँनिर दबाई हालिदिनुपर्छ, अनि नेक्स्ट टाइम चाहिँ आँपको फल मिठो फल्छ। समस्या फलमा होइन कि, समस्या जरामा छ, त्यही कारण समस्या नि तपाईँको गोजीमा होइन कि, समस्या तपाईँको विश्वासमा छ, सही विश्वास गर्नुहोस्। हालेलुया, हालेलुया, म धनी हुन्छु, म लामो आयु बाँच्छु, म प्रभाव पार्छु, म लाखौँ आत्मा जित्छु, यीशु ख्रीष्टको लागि म केही गर्छु, म करोडौँ भेटिदिन्छु, म ठाउँ ठाउँमा जान्छु, म मण्डली तयार पार्छु, सही विश्वासले तपाईँको जीवनलाई सही गन्तव्य दिन्छ। तिन नम्बर लेख्नुहोस्, पवित्र आत्मासँग हिँड्नु पर्दछ, फेरि सुन्नुहोस्, पवित्र आत्मासँग हिँड्नु पर्दछ। गलातीको पुस्तक 5:16-17, गलातीको पुस्तक 5:16-17 यसो भन्छ, किनकि पापमय बानीको, किनकि पापमय बानी पवित्र आत्माको विरुद्ध हुन्छ, अनि पवित्र आत्माको इच्छा पापमय बानीको विरुद्ध हुन्छ, तिमी जे गर्नु चाहन्छौ त्यसबाट तिमीलाई रोक्नुको लागि यो चाहिँ एकअर्काको दुश्मन हो अरे। यहाँ सुन्नुहोस् है, कि त तपाईँ पवित्र आत्माले हिँड्नुहुन्छ, कि त तपाईँ तपाईँको पापमय बानीले हिँड्नुहुन्छ। फेरि सुन्नुहोस्, कि त तपाईँ पवित्र आत्मामा हिँड्नुहुन्छ, कि त तपाईँ तपाईँको पापमय बानीमा हिँड्नुहुन्छ। अनि पवित्र आत्मा र तपाईँको पापमय बानी चाहिँ एकअर्काको दुश्मन हो,
पवित्र आत्माले पापमय बानीलाई मन पराउनुहुन्न अनि पापमय बानीले फेरि पवित्र आत्मालाई मन पराउँदैन. तर यहाँ बाइबलले के भन्छ, तिमीहरू चाहिँ पवित्र आत्मासँग हिँड्नु पर्दछ. अर्को शब्दमा तिमीहरू चाहिँ पवित्र आत्माको अगुवाईमा हिँड्नु पर्दछ. कसरी चिन्ने ल, तपाईँ पापसँग हिँड्दै हुनुहुन्छ कि पवित्र आत्मासँग? 5:19 पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, मतलब देखिहाल्छ क्या, देखिहाल्छ, थाहा भइहाल्छ क्या, जो यिनै हुन् व्यभिचार, के अरे व्यभिचार, अपवित्रपन, अल्छे बानी, मूर्ति पूजा. धेरै मान्छेले मूर्ति पूजा भने बित्तिकै एनएम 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 सोध्छ, त्यो होइन क्या. मूर्ति पूजा भनेको चाहिँ नि तपाईँले त्यो मूर्तिलाई नढोगिरहेको अवस्थामा पनि नि तपाईँको हृदयमा नि परमेश्वरलाई भन्दा बढी अर्को कुनै ठाउँ छ भने नि, कुनै चिजको लागि, कसैको लागि, केहीको लागि, त्यही तपाईँको मूर्ति पूजा हो क्या. फेरि सायद तपाईँले ढोगेको छैन होला मूर्तिलाई, आकार दिएको मूर्तिलाई, काठको मूर्तिलाई, ढुङ्गालाई, तर तपाईँको हृदयमा यदि यीशु ख्रीष्ट भन्दा पनि कुनै कुराको लागि तपाईँ सिक हुनुभएको छ, तपाईँलाई गाह्रो भएको छ भने तपाईँसँग अलरेडी मूर्ति छ. अनि आज माफ गर्नुहोस्, आज प्राय नेपाली विश्वासीको मूर्ति चाहिँ नि पैसाको लोभ हो. अनि त्यही विश्वासीले भन्छ है फेरि धनी हुने पाप भनेर. तिमी गरिब छौ, तिमीमा लोभ छ, तिम्रो मूर्ति लोभ भएको छ, तिमी भेटि नै हाल्दैनौ. स्ट्रेटली वाइ कि मूर्ति छ लोभ. भन्नुहोस् त, मूर्ति कतिको लोभ भइसकेको छ. फेरि मूर्ति कतिको लोभ भइसकेको छ. म प्रायः बुकहरू पढ्छु कि ठुलो ठुलो प्रभुको छोराहरूको, अनि प्रायः बुकहरूमा म के भेटाउँछु भन्दाखेरि नि, यो दशांश नहाल्ने विश्वासीहरूको चाहिँ काम छैन अरे लु बुझ्ने भाषामा, लु टेट नेपाली भाषामा. साँच्चै मैले थुप्रो बुकहरू मैले पढेँ कि भक्तिजु, अब यहाँ त सबैले हाल्छ किनभने मेरो मान्छेले युट्युबमा पनि हेर्छ. त्यही कारणले म बताउन चाहन्छु युट्युबमा हेर्ने विश्वासीलाई पनि नि, ठुलो ठुलो प्रभुको छोराहरूले भनेको कि केपी सर, यो दशांश नहाल्ने विश्वासीको चाहिँ काम छैन अरे क्या. मतलब उनीहरूले चाहिँ नि मुखले मात्रै महिमा गर्छ अरे प्रभुले भनेर, र यिनीहरूको ओठले मात्रै मेरो प्रशंसा गर्छ, तर हृदय चाहिँ मदेखि तर्की गएको छ. जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ. हिजो तपाईँको भेटी, हिजो तपाईँको दशांश राज्यमा आउँदैन भने तपाईँको मूर्ति पैसा हो. अनि तपाईँको मूर्ति पैसा हो भने तपाईँको प्रभु इस्यु भएको छैन. अनि इस्यु तपाईँको प्रभु भएको छैन भने सोच्नै पर्छ, सोच्नै पर्छ. हालेलुया भनौँ त, सोच्नु नै पर्छ. व्यभिचार, अपवित्रपन, अल्छेपन, के अरे अल्छेपन, रक्सी त खाएको छैन कि पास्टर बुवा, व्यभिचार पनि गरेको छैन कि पास्टर बुवा, अल्छे त, यो पनि पापमय बानी हो. अल्छे हुनु हुँदैन, अल्छे मान्छेले पनि जिन्दगीमा कहिले प्रगति गर्दैन. यदि मेस्सीले बिहान 3 उठेर प्र्याक्टिस नगरेको भए, रोनाल्डोले, रोन्डा राउसीले बिहानै उठेर युएफसीको प्र्याक्टिस नगरेको भए संसार थोरै हल्लाउँथ्यो. थाहा छ नि मेरो पत्नीलाई, मेरो क्रिस्चियन जीवनको बिगिनिङमा 3 उठेर प्रार्थना नगरेको भए, 3 उठेर कोठामा छिरेर 6-7 यहीँ छ मेरो पत्नी, 4 पागल जस्तै उहाँको उपस्थितिमा बस्थे, पागल जस्तै. निमा भाइले भने, दाइ तपाईँले के सर बाइबल पढ्नुहुन्छ, पागल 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 सरी र पो प्रिय यहाँ छु त हौ. हालेलुया. इभन अल्छे मान्छेलाई मान्छेले पनि मन पराउँदैन. तपाईँलाई मान्छेले मन पराएन, मन दुख्ला नि त, यसो हेर्नुहोस् है म कतिको जागरेको छु भनेर. अर्को तन्त्र मन्त्र, दुश्मनी,
के अरे दुश्मनी के अबल दुश्मनले गर्दैन क्या चुलीबाजी गरेर के यसलाई चाहिँ म यसो गरेर यसो गरेर यसलाई म यसरी लडाउँछु बुझ्ने भाषा पनि राजनीतिको राजनीति कुटनीति इसाईको जीवनमा यो हुनु हुँदैन साँच्चै भनेको क्रिस्चियनको जीवनमा राजनीतिक कुटनीतिक भन्नाले फेरि मैले त्यो राजनीति भनेको होइन त्यो भनेको होइन मैले राजनीति भन्दा फेरि मैले त्यो भनेको होइन त्यो चाहिन्छ देशमा त्यो त कानुन चाहिन्छ राजनीति भनेर चाहिँ मैले चाहिँ नि त विशालसँग भेट्यो राजलाई लडाउने कुरा क्या प्लानिङ क्या अब राजसँग फेरि भेट्यो फेरि विशाललाई क्या दुधाउने कुरा क्या एकजना भान्जा थियो अरे क्या स्याल अनि मामालाई गएर भन्दा अरे क्या बाघलाई मामा मामा तपाईँलाई त त्यो हात्तीले त दुनियाँ कुरा भन्दै थियो त लात्तीले हालेर त्यसलाई म कहाँ पुऱ्याइन्छु भनेर साँच्चै भान्जा साँच्चै मामा ल त्यसलाई त्यहाँ भोलि बोलाउँछु म भने अरे त्यही साल फेरि कुद्रे फेरि हात्तीको फेरि गयो अरे मामा मामा हजुर भान्जा होइन तपाईँ त मेरो बेस्ट मामा हो नि यो जङ्गलको तर के गर्नु त्यो बाघले तपाईँलाई नाना थरी भनेको यही कारणले सुनेको हो र भान्जा त्यसपछि त्यसलाई त्यहाँ बोलाऊ भोलि यता बाघ पनि यता गयो मामा यो उता हात्ती पनि उता गयो मामा यो भान्जा पनि भान्जै गयो फेरि अन्तिममा बसेर मामा र मामाको यता पऱ्यो अरे भान्जा उता बसेर हान्नुहोस् मामा अझै मामा दिनुहोस् मामा हेर्नु त भान्जा सेफ छ बिचरा उता मामा मामा चुदेको चुदेको छ यसलाई चाहिँ भन्छ राजनीतिक कुटनीतिक अनि यो चाहिँ नि वास्तवमा दुश्मनीको चिन्ह हो दुश्मनी गर्नु हुँदैन तपाईँलाई कसैले मन दुखेको छ भने नि क्षमा गरिदिनुहोस् क्या किनकि न्याय गर्ने परमेश्वर हुनुहुन्छ तपाईँको विरुद्धमा नि दसौँ हजार आए तापनि नि बाइबलले भन्छ लड्छ भन्छ क्या लड्छ अरे क्या अगाडि तपाईँलाई टच गर्नु सक्दैन क्या तर जस तपाईँले नि मुख बन्द गर्नु पऱ्यो क्या सहायता माग्नु बन्द गर्नुपर्छ जब कसैले हामीलाई हर्ट गर्छ नि जब कसै हाम्रो शत्रु हुन्छ नि सहायता माग्नु बन्द गर्नुपर्छ सहायता गरिदिनु न तपाईँ मेरो पक्षमा बोल्दैन नो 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 डाइरेक्ट गडलाई गड आई ट्रस्ट यु आई बिलिभ यु तपाईँ मेरो पक्षमा हुनुहुन्छ तपाईँको वचनले लेखेको छ परमेश्वर मेरो पक्षमा भए मान्छेले मेरो के गर्नु सक्छ म तपाईँमा भरोसा गर्छु यदि तपाईँले यता गुहार्नु भयो भने नि यताको बन्द हुन्छ तर तपाईँले यता बन्द गर्नुभयो भने नि यताको खुल्छ जब हेवन तपाईँको पक्षमा हुन्छ नि जब स्वर्ग तपाईँको पक्षमा हुन्छ नि पृथ्वीको मान्छेले भूतले पनि केही बिगार्न सक्दैन यहाँ अझै छ झै झगडा छ ईर्ष्या छ क्रोध छ स्वार्थीपन छ के अरे स्वार्थीपन के अरे स्वार्थीपन मै मात्र खाम के घरमा साथी कोही बोलाएको छ भने पनि होइन मासु पकायो भने पनि आँखा चाहिँ फलमासमा गइहाल्यो क्या यसरी तपाईँले बुझ्नु भएको होइन साँच्चै भनेको एहे उसलाई पो फलमासु परेछ अरे क्या मुखले होइन क्या यहाँ छ नि त त्यो स्वार्थीपन हो क्या जस एक्जाम्पल स्वार्थी हुनु हुँदैन क्या सबैको उन्नति होस् सबैको प्रगति होस् सबैको जय जयकार होस् हालेलुया सबै रमाउन सबै खुसी हौँ सबै मिलेर बसौँ न स्वार्थीपनको राम्रो चिज होइन फुट फुटाउने खाली फुटाउने गुटबन्दी डाहा पियकरपन रक्सी हाने अश्लील मोज मजा भनौँ त अश्लील मोज मजा फेरि अश्लील मोज मजा फेरि अश्लील मोज मजा थोरै यहाँ फोकस गरौँ ल मोज मजा नि दुई किसिमको हुन्छ पावरले के भन्छ फेरि पनि भन्दछु सधैँ प्रभुमा आनन्द गर एउटा चाहिँ प्रभुभित्रै बसेर गर्ने मजा हुन्छ क्या स्पिरिचुअल हुन्छ क्या तर अर्को चाहिँ अश्लील चोकमा बस्यो केटीहरूलाई हुन्छ नि बुझ्नु भयो नि एच एम कसको छोड्यो तिमी त होइन अब मेरो त ब्याकग्राउन्ड त्यही हो होइन म फेरि त्यस्तो ढोङ्गी पनि होइन म त जे छु त्यही छु त्यही कारणले उहाँले त्यस प्रभुले मलाई माया गर्नुहुन्छ हुन्छ नि छाडा कुरा बोल्यो मोज मजा क्या विवाह गरेको केटा केटा भेला भयो होइन
मान्न गर्नुस् ल म खुलेर बोल्छु है किनकि हामी नेपाली चर्चमा खुलेर कुरा गर्दैनौँ त्यही कारणले मान्छे पापमा फस्छ क्या समय म पर्खिरहेछु एक दिन म तपाईँहरूलाई सेक्सको बारेमा ओपनली प्रिचिङ गरिदिन्छु ताकि तपाईँहरूको बच्चा नै सेक्स भन्न फसोस् साँच्चै भनेको मान्छेले भन्छ नि छोटो लुगा लाएर यो चाहिँ के भयो भनेर तर वास्तवमा नि लामो लुगा लाउने पनि गर्छ फेरि बेबुजार छ फेरि मान्छेले भन्छ नि ए कपाल काट्यो लामो कपाल हुने केटी पनि मैले पापमा फसेको देखेको छु फेरि म यो प्रार्थना गर्दिनँ फेरि त्यही कारण सुन्नुहोस् है जबसम्म हामी खुलेर बोल्दैनौँ नि त्यही कारणले नि मण्डलीमा यस्तो कुरा हुन्छ एकपटक युएसएबाट आउनुभएको थियो पास्टर र पास्टर नि ओपनली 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 बोलिदिनु भयो अश्लील मौज मजा के विवाहित पुरुष पुरुष भेला भयो यौनको कुरा गर्यो विवाहित स्त्री स्त्री भेला भयो यौनको कुरा गर्यो होइन त्यस्तै मुभीहरू पोर्न मुभीहरू होइन तपाईँले बुझ्नुहुन्छ मोबाइलमा डाउनलोड गर्यो सारो हेऱ्यो त्यसलाई चाहिँ भनेको अश्लील मौज मजा रक्सी खायो बाइकमा हाहा र हु त्यसलाई भनेको अश्लील मौज मजा तर पावलको जीवन कस्तो दामी थियो क्या म त किन भन्छु भने मैले सबै कुरा भोगेको हो क्या सब कुरा भोगेको छु मैले नेपालमा पाउने एभ्री काइन्ड अफ ड्रग मैले ट्राईकै मैले 12 वर्ष युज गरेको थाहा छ क्या मलाई त्यो टिटी हालेर त्यो कानमा इयरफोन लगाएर गीत गाउँदै हिँडेको थाहा छ मलाई थाहा छ मलाई त्यो चिलिममा गाँजा भरेर होइन मधोस भएर त्यो सुतेको थाहा छ क्या मलाई थाहा छ मलाई त्यो गोटी खाएर आज के गर्यो भोलि बिर्सेको सबै थाहा छ मलाई पबमा गएर डिस्को बारमा गएर कन्सर्टमा गएर हेड ब्याङ गरेर होइन तपाईँले बुझ्छ को कोले बुझ्छ हेड ब्याङ गरेर मेटल गीत गाएर मसँग सबै थाहा छ क्या सब थाहा छ मलाई त्यही कारणले म तपाईँलाई भन्छु क्या त्यो बाटो चाहिँ राम्रो होइन त्यो बाटो राम्रो होइन त्यो बाटोले ग्यारेन्टी तपाईँको आत्मालाई अनन्तको लागि नराख्न पुऱ्याइदिन्छ अनन्तको लागि पाउलले फिलिपीको जेलखानामा थियो कि अहिलेको जेलखानामा त हामी हुन्छ फेरि अब म बस्दाखेरि त पुरा फोहोर हुन्थ्यो म त त्यहीँभित्र पसे बस्दा कहिले निस्कि हुन्थ्यो अब निस्क्यो त निस्किहाल्थेँ होइन अब धेरै माया गर्ने मम्मीले बिचरा अब त्यस्तो देखेपछि बिचरा एक्लो छोरो होइन अनि जतिसुकै पैसा खर्च गरे पनि निकालिदिइहाल्ने तर के गर्ने फेरि त्यस्तै पनि फेरि त्यहीँ जानुपर्ने राम्रो छैन क्या थिएन धेरै वर्ष अगाडि अहिले त अब थानामै टिभी हुन्छ अरे फेरि तर फिलिपीको टाइम त्यो फिलिपीमा नि जब त लेखेँ नि पावलले नि त्यो टाइपको जेल खाना चाहिँ डेन्जर हुन्थ्यो क्या फेरि तपाईँको हात र खुट्टामा ठिङ्गुरो हुन्थ्यो क्या ठिङ्गुरो तपाईँ चलमल गर्नु पाउँथेन नि त तर त्यो टाइममा पावलले के भन्छ भने फिलिपीको मण्डललाई नि आफू चाहिँ ठिङ्गुरोमा छ है फेरि आफू चाहिँ खानु पाएको छैन है फेरि सायद कति कोर्रा पनि खायो होला आफू चाहिँ तर आफू फेरि के भन्छ फेरि म तिमीलाई फेरि पनि भन्छु प्रभुमा आनन्द गर हालेलुया त्यही सुन्नुहोस् त आनन्द केमा रहेछ अश्लील कुरामा होइन क्या आनन्द चाहिँ नि प्रभुमा रहेछ क्या हातमा ठिकुरो छ मेबी जिउमा कोर्रा थियो होला घाउ थियो होला कति पिर थियो होला कति अपमान गर्थ्यो होला तँ काइन्ड भएको यीशुको भक्त भनेर प्रभुको त मुखमा अब थुकिदियो भन्छ होइन बाइबलले होइन त पावलले बाँकी राख्यो र त्यस्तो छ आफू चाहिँ तर उसैले फेरि के भन्छ म तिमीलाई भन्छु है फेरि पनि भन्छु है म तिमीलाई आनन्द गर प्रभुमा सधैँ आनन्द गर हालेलुया यो किसिमको चाहिँ हाम्रो जीवनमा चाहिँ हुनुपर्छ 22 पद तर पवित्र आत्माको फल चाहिँ यही हो प्रेम तपाईँको जीवनमा प्रेम छ भने तपाईँ पवित्र आत्मासँग हिँड्दै हुनुहुन्छ तपाईँले बुझिहाल्नुहुन्छ क्या राजु तपाईँ पापसँग हिँडेको कि तपाईँ पवित्र आत्मासँग हिँडेको प्रेम हुनु पर्यो आनन्द हुनु पर्यो तपाईँको जीवनमा शान्ति हुनु पर्यो धैर्यता हुनु पर्यो दया हुनु पर्यो भलाइ हुनु पर्यो बाइबलले के भन्छ भलाइ गर्नुलाई नथाक विश्वस्तता त हुनु पर्यो नम्रता हुनु पर्यो संयम हुनु पर्यो यदि यो 9 वटा
चिज तपाईँको जीवनमा छ भने तपाईँ पवित्र आत्मासँग हिँड्दै हुनुहुन्छ, यदि छैन भने तपाईँ पापसँग हिँड्दै हुनुहुन्छ। त्यही कारणले जुन बाटोमा तपाईँ हिँड्नुहुन्छ तपाईँ त्यही गन्तव्यमा पुग्नुहुन्छ। अनि म विश्वास गर्छु तपाईँ अनि म पनि जबसम्म ख्रिस्ट येशु आउनुहुन्न नि प्रभुसँगै हिँडौँ, विश्वाससँगै हिँडौँ, सही विश्वाससँगै हिँडौँ, प्रभुको आत्मासँगै हिँड्यौँ। आमेन। आमेन। चार नम्बर लेख्नुहोस्, पवित्र आत्माको आवाज सुनेर हिँड्नु पर्दछ। को कोले सुन्नुभएको छ प्रभुको आत्माको आवाज? हात उठाउनुहोस् त आजको दिनसम्म, हात उठाउनुहोस् न, को कोले सुन्नुभएको छ प्रभुको आवाज आजको दिनसम्म? पवित्र आत्माको आवाज सुनेर हिँड्नु पर्दछ। एकपल्ट के मेरो साथीले नि मलाई जम पाट त्यो घरमा जाउँ, त्यो घरको केटी चाहिँ मेरो गर्लफ्रेन्ड हो, हामी चाहिँ डेटिङमा जान्छु, तिमी चाहिँ रुँगेर बस भन्यो। साथी गइदिउँ त भनेर गइदिए, उसको कुरा सुनेर भरे त उसले चाहिँ एकवटो मन पराएको रहेछ। बिचरा उसले त के बिचरा मन पराउँछ, गएर त बाबामा बोलाइदिइहाल्यो नि, भागा र भागा भयो, झगडा परिन्जेल भयो अन्तिममा त। कुरा बुझ्नुहोस् है, मैले कसको आवाज सुने? साथीको। धेरै मान्छेले साथीको आवाज सुनेर नि बिहे गर्छ, अनि बिहे गरेपछि मलाई बुढाले माया गरेन, मलाई मेरो बुढीले माया गरेन। अस्ति एउटा मलाई खबर आयो मसँग, म सक भयो, आई एम सक। कुन बाइबल पढ्छौ विश्वासी? कुन बाइबल पढ्छौ? बुझ्नुपर्छ है, पवित्र आत्माको आवाज सुनेको हो कि दुष्टको आवाज सुनेको भनेर। एउटा स्त्री अरे, छोरी मान्छे अरे, विवाहित अरे, अनि ऊ प्रार्थना गर्दै थियो अरे, अनि उसलाई पवित्र आत्माले भन्यो अरे, त धेरै धर्मी छेस्, त अति पवित्र छेस्, अब तँ चाहिँ तेरो हस्बेन्डसँग चाहिँ सेक्स सम्बन्धमा नबस भने अरे। कति महिना भइसक्यो नो इन्टिमेसी, सम्बन्ध छैन, अब कट भयो पति पत्नीको, दाम्पत्य सम्बन्ध बिग्रिसक्यो, गाह्रो भइसक्यो। अब बालबच्चालाई पनि बाबाआमाको सम्बन्धले, ऊ चाहिँ भन्छ मसँग प्रभुको हातमा बोले, बाइबलमा के लेखेको छ, यो शरीर तिम्रो होइन, हे पति हे पत्नी यो शरीर तिम्रो होइन, प्रार्थना गर्नु र उपास गर्नुमा बाहेक एक अर्कालाई शारीरिक सम्बन्धको लागि इन्कार नगर भनेको छ। यदि बाइबलमा त्यो लेखेको छ भने उहाँले कहिले पनि बाइबलको विरुद्धमा बोल्नु हुँदैन। त्यही कारण बुझ्नुपर्छ, पवित्र आत्माको आवाज सुन्नु राम्रो कुरा हो, सुन्नुपर्छ, म आफै भन्दैछु, तर पवित्र आत्माको आवाज सुन्नुको लागि चाहिँ नि वचनको बढी ज्ञान हुनुपर्छ, अनि प्रार्थनामा धेरै बस्नुपर्छ। तपाईँ बस्नुहुन्छ कन्सर्टको मुनि उफ्री उफ्री, तपाईँ बस्नुहुन्छ लाइफको मुनि, तपाईँ बस्नुहुन्छ कता कता बाङ्गो टिङ्गो, तपाईँ कता कता बस्नुहुन्छ भने कसरी तपाईँसँग प्रभु बोल्छ? अब तपाईँ नभन्ने, म हिजो रक्सी खाँदै थिएँ, बेबिचार गर्दै थिएँ भनेर होइन, प्रभु तपाईँसँग बोल्नु अफकोर्स म मान्छु, उहाँ 24 आवर्स बोल्नुहुन्छ। इभन कतिपल्ट प्रभु मसँग मेरो लुगा वास गर्दाखेरि प्रभु मसँग बोल्नु भएको छ, म बाइक ड्राइभिङ गर्दाखेरि मसँग प्रभु धेरैपल्ट अफकोर्स म मान्छु, उहाँ नि तपाईँ उहाँको उपस्थितिमा बसेको र तपाईँको हृदयमा उहाँको वचन तपाईँले हालेको हुनुपर्छ। म यो कुरा बिलिभ गर्छु, अब यो घरमाथि अर्को पनि थप्नु मिल्छ, बिलिभ गर्छु, फेरि सुन्नुहोस् है, म यो कुरा बिलिभ गर्छु, यो घरको छतमाथि अर्को पनि कोठा थप्न मिल्छ। तर म यो कुरा किन बिलिभ गर्छु भन्दैन, किनकि यो घरको जग भुइँमा हालिसकेको छ। त्यही कारण प्रार्थना र प्रभुको वचन चाहिँ बेसिक कुरा, जग हो। तपाईँको लाइफमा प्रार्थनै छैन, प्रभुको वचन पढ्ने बानी नै छैन भने तपाईँलाई साह्रो गाह्रो पर्छ उहाँको आवाज सुन्न। त्यही कारण एकजना वृद्ध विश्वासीले सामान्य पापालाई भन्नुभयो अरे, 15 वर्ष भयो पास्टर बुवा विश्वासी भएको,
आजको दिनसम्म पवित्र आत्मा बोलेको थाहै छैन। पाँच नम्बर लेख्नुहोस्, वचनद्वारा हिँड्नु पर्दछ। भन्नुहोस् त, वचनद्वारा हिँड्नु पर्दछ। फेरि वचनद्वारा हिँड्नु पर्दछ। बाइबलमा के लेखेको छ? तपाईँको वचन मेरो पाउको निम्ति के हो? बत्ती, ज्योति, लाइट, उज्यालो, जे भन्दा पनि हुन्छ क्या, त्यही भन्नुपर्छ। बुझ्नु त आफूले, तपाईँलाई सजिलो होस् के। तपाईँको वचन मेरो पाउको निम्ति के हो अरे विशाल? उज्यालो, ज्योति, बत्ती। मतलब अँध्यारोमा हिँड्दाखेरि नि खाल्डोमा पोसिन्छ। सुनेको मैले अस्ति, काठमाडौँ जाने बाटोमा जाडोको मौसम अलिक डेन्जर हुन्छ, किनकि हुस्सो लाग्छ है, कुहिरो लाग्छ, कुहिरो लागि नै गाडी गइरहेको थियो अरे, लाग्यो अरे कुहिरो, उतापट्टि बाटोै छैन, फर्स्ट गाडी खस्यो अरे। अब त्यो एकदम दुःखद घटना हो, फर्स्ट गाडी खस्यो मुनि, कति मान्छे मऱ्यो, त्यो एकदम दुःखद घटना हो। त्यसलाई पछाएको अर्को गाडीले पनि के सोच्यो, यो गाडी त्यता गयो भने मतलब बाटो छ, सोच्यो ऊ पनि गयो, ऊ पनि खस्यो। अन्धकारमा चाहिँ झुकिन्छ क्या मान्छे। फर्स्ट गाडी पनि हिँड्यो, उसले सोच्यो बाटै छ, ऊ पनि झऱ्यो, उसको ब्याकले सोच्यो बाटै छ, ऊ पनि झऱ्यो। अन्धकारमा हिँड्दाखेरि अलिक गाह्रो हुन्छ, सर्पले टोक्नु सक्छ, खाल्डो हुन्छ, काँटीहरूले घोच्ला। म एकपल्ट मेरो त्यो कुरा म भन्दिनँ, तर म कहीँबाट भागेर आएको थिएँ, उसलाई थाहा छ, सायद पृष्ठलाई पनि थाहा छ होला, म कहीँबाट भागेर आएको थिएँ, मेरो मुटुको धुटुक यति साह्रो बढेको थियो, भेटिएको भए चाहिँ त्यही बेला मलाई के गर्थ्यो नि मलाई थाहा छ क्या। तर हुन त म अब लाइफमा म धेरैपल्ट भागेको छु, झगडा गर्ने मान्छे प्रायः भाग्नु पनि पर्थ्यो, प्रायः भगाउनु पनि पर्थ्यो, होइन, अन्धकार थियो क्या, जङ्गलको त्यो लहरामा खुट्टा अल्छेर यति लडे, त्यो रुखमा यति ठोकिए, त्यो काँडाले यति घोच्यो, किनकि अन्धकार थियो नि त, के थियो? अन्धकार थियो। त्यही कारण यहाँ बाइबलले के भन्छ भने नि, प्रभु तपाईँको वचन चाहिँ मेरो लागि चाहिँ ज्योति हो भनेको छ। त्यही कारण प्रभुको वचनमा जे लेखेको छ त्यही वचन तपाईँले पालन गरेर हिँड्नुभयो भने नि, तपाईँ कहिले पनि ठोकिनु हुँदैन, तपाईँ कहिले पनि लड्नु हुँदैन, तपाईँ कहिले पनि खाल्टोमा बस्नु हुँदैन। छ नम्बर लेख्नुहोस्, यो तपाईँलाई मैले अघि पनि भनेको छु, असल सङ्गतमा हिँड्ने। भन्नुहोस् त, असल सङ्गतमा हिँड्ने। तपाईँ आफै एकछिन कल्पना गर्नुहोस् त, तपाईँको सङ्गत कोसँग छ भनेर तपाईँ यसरी सोच्नुहोस् त, तपाईँको सङ्गत कोसँग छ अहिले? एउटा राम्रो, एउटा सुशील, एउटा संस्कारी, एउटा सानो केटी पनि, 15-16 वर्षको एउटा केटी पनि, जसलाई थाहा हुन्छ मैले पढ्नुपर्छ, लभ गर्नु हुँदैन, यदि त्यो केटीको पनि साथी लभ गर्ने छ भने नि, त्यो केटी पनि बिस्तारै बिस्तारै नि लभ गर्नु थाल्छ क्या। सुरुमा उसलाई लाज हुन्छ बोल्नु पनि क्या, केटा मान्छेसँग, तर जब उसको साथी त्यस्तै हुन्छ नि, तपाईँलाई के लाग्छ हौ, मलाई यस्तो यस्तो फोन आउँछ नि, केटा कि केटीको छुट्याउनु गाह्रो हुन्छ, यति वर्ष ड्र खायो भनेर, यतिपल्ट बेउजान खस्यो भनेर, किन? अब जमाना गयो, केटा मात्रै बिग्रिन्छ भनेर, केटी पनि बिग्रिन्छ। त्यही कारणले सङ्गत चाहिँ सही पार्नुहोस्। तपाईँ कहीँ काम गर्नुहुन्छ, तपाईँको स्टाफ कस्तो छ, तपाईँ कुन क्याम्पस पनि हुन्छ, तपाईँको साथी कस्तो छ, तपाईँको चोकमा कस्तो छ, बरु साथी कम्ती पार्नुहोस्, असल पार्नुहोस्, कम्ती पार्नुहोस्, असल पार्नुहोस्। सात नम्बर लेख्नुहोस्, नम्र भएर हिँड्ने। हामी नम्र भएर हिँड्ने। तपाईँलाई घमण्डी मान्छे मनपर्छ? साँच्चै सोच्छु ल, फेरि तपाईँहरूलाई घमण्डी मान्छे मनपर्छ? अनि किन घमण्डी भएको त?
हालेलुया अब हेर्नुस है मैले मेरो कुरा गरे ल बोनी तामाङलाई घमण्डी मान्छे मन पर्दैन किन त घमण्डी भएको हो बोनी बाइबलले के भन्छ भन्दा नि परमेश्वरले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ तर परमेश्वरले घमण्डीहरूको घोर विरोध गर्नुहुन्छ परमेश्वरलाई मात्र होइन कि घमण्डी मान्छे चाहिँ मान्छेलाई मन पर्दैन नम्रहरूले पृथ्वीमा अधिकार गर्नेछ भनेको छ घमण्डीले होइन यदि तपाईँको सेवकै बढेको चाहनुहुन्छ भने नम्र हुनु सिक्नुहोस् यदि तपाईँ काम गर्ने ठाउँमा तपाईँको पोस्ट बढेको चाहनुहुन्छ भने नम्र हुनु सिक्नुहोस् यदि तपाईँको प्रभाव बढेको तपाईँको स्कुलमा तपाईँको क्याम्पसमा तपाईँको गाउँमा तपाईँको घरमा इभन तपाईँको परिवारमा तपाईँ माथि जानु चाहनुहुन्छ भने नि तपाईँ नम्र हुनै पर्छ मैले त थुप्रो देखेको छु मान्छेहरू मैले प्रार्थना गरेर अन्य भाषा पाएको मान्छेले मलाई आएर अगमबाडी भनेको यस्तो भन्दै सिकाउने मान्छेहरू छ वर्ष भइसक्यो सिकाएको मैले मान्छेहरूलाई बाइबल स्कुलमा गएर पढाएको मैले कसैलाई पनि गएर घमण्डी गर्दिनँ तर मैले तिमीलाई प्रार्थना गरिदिएको होइन अस्ति तिमी लडेको होइन मैले फुक्दाखेरि तिमीले अन्य भाषा पाएको होइन अब तिमी त मलाई पो सिकाउने भएछौ घमण्डी मान्छेहरू घमण्डी मान्छेको साँच्चै कहिले पनि उन्नति हुँदैन अस्ति म काठमाडौँमा थिएँ होसना चर्चमा थिएँ नेपालको वान अफ दि बेस्ट एन्ड वान अफ दि मेगा ठुलो चर्च हो पास्टर राजु सुन्दास भ्याइ नै भइसक्यो उहाँलाई उहाँको एउटा कन्फ्रेन्समा हजारौँ दुई हजारौँ मान्छे हुन्छ उहाँको चर्चमा नि मान्छे हजारौँ हजारौँ रहेछ छक्कै पऱ्यो कत्रो ठुलो चर्च जब त्यो मण्डलीमा म गएँ नि उहाँ आफै कुदेर आएर मलाई अङ्गालो मारेर भन्नुभयो भाइ तपाईँलाई स्वागत छ हेर्नुहोस् त हालेलुया कहाँ उहाँ कहाँ म मेरो इम्प्याक्ट बेसी भयो हजारौँ होला थ्रु युट्युब मिडिया छ होइन मिडियाबाट उहाँको लाखौँ पुगिसक्यो कहाँ उहाँ कहाँ म कुद्दै आउनुभयो अङ्गालो मार्नुभयो अझ सबै साथीहरूको माझमा मलाई यो भाइ मनपर्छ भन्नुभयो मलाई यो भाइको पत्ता साह्रै मनपर्छ भन्नुभयो हेर्नु घमण्डी मान्छेलाई कसैले मन पराउँदैन तपाईँले आज घमण्डी गर्नु भनेको नि तपाईँको भविष्यमा तपाईँले बन्छ हानेको जस्तै हुन्छ केलाई घमण्ड गर्ने हो तपाईँको गाडी नै होस् न एक करोडको केलाई घमण्ड गर्ने हो तपाईँको घाँटीभरि सुन होस् के को घमण्ड तपाईँ लु सबैभन्दा राम्री लु मैले माने तपाईँ सबैभन्दा राम्री हो लु संसारको मैले माने तपाईँ सबभन्दा ट्यालेन्टेड मैले माने घमण्ड के को एक दिन त जान्छ त मरेर अरे बाबा तपाईँ मरेको बादमा कमसेकम त्यो व्यक्तिको आँखादेखि आँसु त आओस् कति राम्रो मान्छे थियो भनेर त्यसै घमण्ड एकजना भाइ मेरो घरदेखि पल्लोपट्टि सानोमा मेरो लुगा लाउँथ्यो उसलाई थाहा छ एकदम गरिब थियो अहिले घर बनायो ठुलो बनाएको छ घर इभन मेरोभन्दा पनि ठुलो भइसक्यो तर पनि त्यो भाइ जहिले पनि आउँछ नि मलाई भेट्नु घरमा आउँछ आउँछ बाहिरको मान्छेहरू त नम्रता छ बाहिरको मान्छेले बिर्सेन हिजोको दिनमा बुनी दादाले मलाई लुगा दिन्थ्यो भनेर मलाई बिस्कुट किनिदिन्थ्यो भनेर र भित्रको मान्छेले हेर्नुहोस् त हामीहरू कति हामीमा घमण्ड छ अलिकति अन्य भाषा बोल्यो म अगम भक्त अलिकति वचन आयो भारमै जाऊ आत्मिक बाउ छ पास्टर बाउ गए दाजु नि के कोही चाहिँदैन मलाई थाहा छ नि त्यो व्यक्तिहरूको माया लाग्छ के हुन्छ यिनीहरूको जस्तो लाग्छ भविष्यमा होला क्या साँच्चै पनि घमण्डी मान्छेलाई कसैले पनि मन पराउँदैन है कहिले पनि नबिर्सिनुहोस् तपाईँ कुन ठाउँदेखि कहाँ पुग्नु भएको भनेर म कहिले पनि बिर्सिनँ म छ वर्ष अगाडि म सुई हानेर बाटोमा सुत्थेँ भनेर त्यही भएर म नि ड्रग एडिक्टलाई म कहिले पनि घृणा गर्दिनँ प्रार्थना गर्छु प्रचार गर्छु माया छ किनकि त्यो जीवन मैले 12 वर्ष बिताएको म कहिले पनि कुनै पनि ड्रग एडिक्टलाई हेरेर कहिले पनि हाँस्दिनँ मलाई थाहा छ म पनि त्यस्तै थिएँ
त्यही कारण कहिले पनि नि आफू कस्तो थिए नि विगतमा बिर्सनु हुँदैन, घमण्डी हुनु हुँदैन, कसैले पनि घमण्डी मान्छेलाई मन पराउँदैन। घमण्डीपन पनि तपाईँको जीवनको एउटा हिनाइ, तपाईँ हिँड्दै हुनुहुन्छ अहिले घमण्डी भएर। तपाईँलाई मैले भने नि अस्तिको पालि होइन, अस्तिको विकमा होइन, सलमान खान को चिन्नुहुन्छ? सलमान खानको कुनै पनि फिल्मले फ्लप हुँदैन, सिधै 200 करोड 300 करोड 500 करोड 500 करोड थाहा छ? युट्युबमा तपाईँले सर्च गर्नु कि सलमान खानले जति नि कुनै पनि एक्टरले नि गरिबहरूलाई दिनदुखीहरूलाई हेल्प गरेको छैन। आफ्नो फिल्मको हिरोइन पनि किडनी फेल भयो नि उपचार गरिदिएको छ, बाटोमा भेटेको मान्छेहरूलाई घर लिएर पालेको छ, यति साह्रो दिन छ अरे उसले क्या, यति साह्रो उसले दिन छ अरे। अनि उसले एउटै कुरा भन्छ क्या, म पनि यहाँ एकैचोटि आइपुगेको होइन, कुनै बेला हाम्रो पनि अवस्था यस्तै थियो। त्यही कारण प्रेस सुन्नुहोस्, घमण्डी भएर हामी हिँड्नु हुँदैन। अन्तिम पोइन्ट लेख्नुहोस्, परमेश्वरको डरमा हिँड्नु पर्दछ। सबैले भन्नुहोस् त, परमेश्वरको डरमा हिँड्नु पर्दछ। फेरि परमेश्वरको डरमा हिँड्नु पर्दछ। उपदेशकको पुस्तक 12:13-14 अब म सकिदिन्छु ल। अब सबै कुरा सुनिएका छन्, सबै कुरा भोग्यो क्या अब सोलोमनले। सबै कुरा भोग्यो अब सोलोमनले, बाबा राजा भयो ऊ त, सुनै सुन्छ। अब बिहा त कतिको टुङ्गै छैन, त्यो त्यसको लेखाजोखै छैन अब, त्यो थाहा छैन अब, त्यत्रो केस उसले कहाँबाट पायो। तर सुन्नुहोस् है, सुन चाँदी पत्नी गनिन कति गर्नु, यति साह्रो वाइफ छ, महल छ, जे चाहियो त्यही, भोक लाग्यो ल्याइदिइहाल्छ, प्यास लाग्यो ल्याइदिइहाल्छ, के चाहियो सबै छ, सबै कुरा भोग्यो। अन्तिममा एउटा कुरा मैले थाहा भएका जुन कि अन्तिम टाइम उसले लेख्यो अनि के भन्छ, सबै कुरा सुने गरेको छु मैले, सबै कुरा देखेँ, सबै कुरा भोगेँ, सबै कुरा चाखेँ, सबै कुरा हेरेँ, यो आँखाले देखेको, यो कानले सुनेको, फल्ला कुरा, त्यो कुरा, यो कुरा, सबै कुरा देखेँ मैले, म सोलोमन राजा हो, यो कुरा म लेख्दैछु तिमीहरूलाई। तर कुराको निष्कर्ष चाहिँ यही हो, परमेश्वरको डरमान, आमेन, परमेश्वरको डरमान र उहाँका आज्ञाहरू पालन गर, भन्नुहोस् त, परमेश्वरको डरमान र उहाँका आज्ञाहरू पालन गर। अब ल, डरमान आज्ञा पालन गर, डरमान आज्ञा पालन गर, डरमान आज्ञा पालन गर। जसले डर मान्छ उसले आज्ञा पालन गर्छ, तर अब यहाँ हेर्नुहोस् है फेरि, जसले डर मान्दैन नि उसको हालत के हुन्छ, डर नमानेको के हुन्छ नि हालत अब, किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, लुकेर गरेको सबै कामको न्याय एक दिन परमेश्वरले गर्नुहुन्छ।